भने त तपाईले बान भने हैन ओइ खेलवाले भाइ मेरो अर्डरले तिम्रो हात बान्यो अब यत्रो हेर्नी दाजु भाइको अर्डरले उयो दाइलाई के गर्दिने हो अब त खुट्टा मारि पर टोकरी भित्र बम्मे हाल्छु याउनु त के भन्छ दाजु मेरो भाइले याउनु यहाँ यस्तो भाडामा छिराउँछु भन्छ क्या सर यहाँको विदेश जानु पाइन्छ हो हङकङ लन्डन कतार भतार हो साँच्ची कुन देश जाने हो अमेरिका अमेरिका जानेको अनुहार हेर्नु न अमेरिका जाने हो ल बसिहाल्नुहोस् ल बसिहाल्नुहोस् हो ओए भाइ अस्ति अमेरिका पठाएको सातजना होइन त सातैजना मरे होइन त ग्लास भएर क्या प्लेन प्लेन ठोकेर हो कि कमजोरी नजाने कोला हालिदिउँ त भाइ कोला हालिदिउँ र एउटा भन्नु मन्त्र पढौँ जो छिरे पनि छिरे भन्नु सन्तरु मन्तरु धेरै हल्ला नगरौँ तरु सबैको सल्लाहले दुईजना मान्छे बम्मै छिरन तरु गोको छुरन तरु हामी दुईजना छिरन्तर अनि बाहिर मन्त्र मन्त्र चाहिँ को ठोकन्तर ए भाइ आज बसिहाल ल यता फर्केर बस जकर यता मोडी गर ल भाइ ओ भाइ जाने हो जाने बेला तिनवटा गीत गाउने मोटी ठोक ओ भाइ जाने हो जाने बेला तिनवटा गीत गाउने एउटा हिन्दी नेपाली एउटा बङ्गाली धेरै बाजा बङ्गाली होइन क्या बङ्गाली भन्न ल्याउनु सर यो तन्ना उडाइदिउँ यो भाइ जान्छ अरे यो सुत्केरी मरेको तन्ना होइन है होइन के जिउँदै मान्छे मरेको होइन नडराउनु समात्नु भन्नु जे पश्व समात्नु समात्नु जय पशुपतिनाथ भनिदिनुहोस् जय पशुपतिनाथ अब ओडाइदिनु जय विष्णुमतीनाथ भन्नु जय विष्णुमतीनाथ सुल्टो गर्नु सुल्टो रे यताबाट यार कहाँ पठाएर सुको दामला हो यो यसोसित गर्नु जय पशुपतिनाथ भन्नुहोस् सर्टकट जय पशुपतिनाथ लगयाल लगयाल ल यता आउनुहोस् दौडे दौड ओ भाइ हो पानी पुगेर पुरै यसरी हात त छ नि हो यसो गर्नुहोस् न कहाँ हेरिरह त तपाईँ ल खोपडीवाला मसान बाबु जाने हो जाने बेला तिनवटा गीत गाउने हिन्दी नेपाली बङ्गाली तेरा बाजे गमाली नभन्न बङ्गाली भन्नु कुन गीत सुन्ने तपाईँ हिन्दी नेपाली बुझ्नुहुन्छ किन सुन्ने भने यो भाइ मेरो खेलमा नयाँ छ मन्त्र जानेछ सिधै माथि उठ्छ मन्त्र जाने छैन भने भाइ दाइ है यो भाइ भाग्न सक्छ भागेको जिम्मा लिने कि मरेको जिम्मा लिने सर्कट यो चक्कुले भाग्नु लाग्यो गम्मा भाइ कहाँ जाने भनेर सोधिदिन्छु आकाशमा गएर के बनेर आउँछस् भन्नु के भन्छ दाइ मलाई चाहिँ लाँदैनस् भन्नु एकछिन भन्नु मलाई लाँदैनस् भन्नु कहाँ लाने भनेर सोध्नु आएर घर चिउँदो जान्छ कि मरेको चिउँदो मलाई सबै मरेको हुन्छ अनि के भन्नु लगाउनु सोही भाइ भन्नु मलाई आएर घाटबाट के बनाउँछ तपाईँ मान्छे कि बोका मैले भरे बाबासँग कुरा गरेँ एकचोटि भाइ भनेर बोलाउनुहोस् भाइ जोडले बोलाउनुहोस् भाइ
जानी इन्द्रदलले नजानी एम्पिसनको कारण इन्द्रदल पढ्नु साधना गर्नुस् म भन्दा खुङ्खार जादुगर बन्न सक्नुहुन्छ भाइ मिचोकी इन्द्रदलको किताब मिस्टेक गर्नुभयो तपाईँको आफैको लाएको पाइट आफूले टाउकम भएको अब यो पाला आयो अब यो सर्प जिउँदो बनाउने ताली पड्काइदिनुहोस् अब सर्प जिउँदो बनाउने ल यताउनुहोस् ज्यापो समात्नुहोस् अघिदेखि बनाउँछु बनाउँछु भनेको थियो बनाएको छ त ल यहाँ आउनुहोस् यहाँ बस्नुहोस् फुक दिनुहोस् फ गर्नुहोस् भनौँ है साँप ल बनाइदेऊ छिटो छिटो ल च्याप मुठी हात लैजा यो साँपलाई लिएर जा जिउँदोलाई लिएर आइज भने कि हो यो भित्र यसरी राख्नुहोस् है यसरी एउटा हात यसो गर्नुहोस् यो भित्र एक दुई बन्छु यो फुलिन्छ कोप्रा आउँछ उयाँ यहाँ राख्नु ओ भाइ हो ओ दाइ ओ दाइ हो के गरेको भेट्यो त कुरो भएको भेट्थ्यो अब एक भन्छु यो सर्वफुली अलिक अगाडि आइदिनु झेजीहरू अलिक अगाडि दाईहरू अगाडि आइदिनुहोस् दाईहरू अलिक अगाडि अगाडि आइदिनु न टाढोबाट खेल आँडे पारे भयो कि गोलो भएर अलिक अगाडि आइदिनुहोस् न अब यो सर्व पनि टाढोबाट लिनु तपाईँलाई केही पनि गर्दैन यो घेरा माथि फ्यालिदिने है एक भन्छु फुलिन्छ दुई भन्छु मोटो हुन्छ तिन भनेपछि यो माथि फ्यालिदिने भन्नुहोस् है साहब डराउँदिन डराउँदिन बाउको छोरा हो बाउको कि आमाको अरू बाउ छ कि छैन तपाईँको नेस्ती छैन मेरो त पाँचवटा बाउ छ साइला बाउ काइला बाउ छैन त्यही त सोधेँ साँप डराउँदिन लड्छु साँप माथि म तल है हुन्छ अलिक अगाडि अगाडि आइदिनुहोस् त टाढोबाट देख्नु न अलिक अगाडि आउनुहोस् फेरि देखिनँ भाइ नभन्नुहोस् अलिक अगाडि अगाडि आउनुहोस् है अगाडि आएर एक एक पाइला ओइ साँप भन्नुहोस् आइज डराउँदिन आ भन्नुहोस् कुरा हो र आ भन्नलाई पछाडिदिनु भने होइन कहाँ उता तपाईँ भागेर कत्रो आयो भित्र आएको छ कि छैन कान्छी हाम्रो जत्रो आयो भने आएर कत्रो आएर खोइ हेरौँ त अरे बाप रे बाप हेर्दैको मुटुले चाबेल पुसेला चाबेल नडराउनुहोस् न तपाईँलाई म मिलेर बनाएको हो कि होइन होइन त्यो तपाईँ यताबाट हात हाल्नुहोस् म उताबाट हात हाल्छु हुन्छ जसको हातमा आउँछ बाहिर निकाल्ने सबै दाजुभाइ दिदीबहिनी देखाउने हुन्छ ताली पड्काइदिनुहोस् बाहिर निकालिदिनुहोस् साँपै आएको छैन खोइ साँप आयो रे साँप आयो अरे खै आएको साँप हेर्नुहोस् त दाइ खै आएकै छैन मैले त खै आएकै आइबाट निकालिदिउँ नडराउनुहोस् थुरथुरी भए पनि तर यहाँ कति प्रेत दाजुभाइ के भने यहाँ फुट्यो होला अरे रन्न फाइसी भएको छ होला अरे तलबाट ग्यास छोड्दै माथिबाट अम्ला हलाउँदै गयो यता आउनुहोस् है उहाँ दुइटा नडराउँदिन है नडराउनुहोस् है अलिअलि डराउँछ स्याउ खान्छस् सुन्तला खान्छस् केरा खान्छस् केरा खान्छस् स्याउ खान्छस् स्याउ र केरा खाँदै के हानि रे ताली पड्काइदिनुहोस् त सुन्तला हानि सुन्तला हानिको अनुहार हेर्नु न सुन्तला हानि हो ल सुन्तला बनाइदिए भन यो के हो बत्ता हो आ गर्नु यो पनि सुन्तला मानेर हुँदैन हात खाली मैले केही लुकाएको छ छैन यो सुन्तला आइज भन्नुहोस् आइज ल सुन्तला सुन्तला आ भन्नुहोस् आ भन्नु जुर राइट भन्नु
ताली पड़काइदिनुस् न एकचोटी दाइ सबैले बोर्डबाट भक्कर पाकेको सुन्तला है अलि धेरै धेरै बना भन्नु न अब अरूको बोर्डबाट बनाऊ एक दुई किलो हर लानु खानी हो खानी हो चाख्नी हो को खानी पहिला खानी तपाईँ पनि चाख्नी धन्यवाद यहाँलाई खानु भयो तपाईँ खानी आ गर्नुहोस् सुन्तला कस्तो छ ए चाहेको छैन ल मेरो आज खेलमा सघाइदिनु भयो धन्यवाद बोल्नै छोड्यो अहिले गर्दिनु स्वाद के भयो भने के भयो भने के अहिलेसम्म बोल्यो के भयो भने चपाउनु नचपाउनु भने से भगवान् मसान भाग्यो भने यो ताइको आँखा उडाइदिए त कस्तो रहेछ भने मिठो थियो अब के हानि केरा हानि हो केरा अब हलवा भने ताली पठाइदिनुहोस् हलवा भने अब यो सापलाई निकालिदिनु हुन्छ कि आमा छेउमा गएर बस्नुहोस् त्यहाँ सर्प आउँदैन रङ आउँदैन भने पाकेट मार्दै सावधान गरेर हेर्नुहोस् है साँप आइज कुरकुर कुरकुर लट्याइदेऊ साँप अघि पनि सुन्तला बनाइ गाली पड्काइदिनुहोस् त दाइ एकचोटि सबैले यो सबैले साँप र भूत यहाँ कसैले देखाएको छ त सबैलाई पालो पालो देखाइदिउँ यो टोकरी पल्टाइदिउँ हातले हटाउँ कि हातले मामा उसको सामान हटाउँदै हातले भन्थ्यो तर मेरो सामान लाग्दैन बकरी छुटे हो ल तल बस्नु ल हटाइदिउँ हटाइदिउँ तपाईँ छोरा कि छोरी रे छोरा आज लड्की बनाइदिन्छु हेर्ने हो एक भन्छु कपालनामा दुई पक्कै हो उयाँ बस्नुहोस् उयाँ बस्नु पछाडिबाट कसैले छोयो भने सधैँको लागि छोरी मान्छे पछाडि बस्नु न पछाडि मान्छेले देख्नुहुन्न कि तपाईँले केही गर्दैन यो साँपहरू नमार्नु न मर्ने पनि यही भुइँमा जन्मेको पनि यही भुइँमा घुमे मरेर जाने यही भुइँमा हो तपाईँले यो घेरा भन्दा यो बाहिर जाँदैन यो साँप रोबोट भए पनि सबैलाई भन्नुहोस् न दाजुभाइ दिदीबहिनीहरूलाई हेर्न मन छ सबले बोलिदिनु न यार हेर्न मन छ अब यहाँ आउँछ के थाहा छ भूत आउँछ सर्प आउँछ अघि मेरो गाई भएको भाइ आउँछ घेरिया छ अब यो साँप र भूत आयो भने घेरा भएको भाइ पनि आउँछ अब यो साँप कसरी आउँदो रहेछ यो भाइ साँप कम्मरदेखि उँदो मान्छेको स्वरूप टाउको ढुङ्गाको मुखमा तारा है यो साँप कहीँ पनि जान्दैन गयो भने यतैतिर जान्छ ल हातको मुडी खुला गरिदिनुहोस् यहाँ दाजुभाइ खोलिदिनुहोस् है हातको मुडी खुला गरिदिनुहोस् अब पाँच मिनट यहाँनिर कि सात मिनटमा मेरो खेल म सिधाइदिन्छु अब एकछिन हातको मुडी खुला गर्नुहोस् एउटा इन्द्रजालको खेल मसानको खेलद्वारा अब यो म टोकरी पल्टाउनु जाँदैछु कुनै दाजुभाइ दिदीबहिनीहरूले बाहिरबाट ढुङ्गा माटो यसो अब यहाँबाट ढुङ्गा माटो यसरी फुकेर दाजुभाइहरूले साँप र भूत आयो ढुङ्गा मुडा नगरेर यसरी नफ्यालिदिनुहोस् पछि ए जादुवाला भाइ तैँले किन नदेखाएको भनेर मलाई गाली नगर्नुहोस् तपाईँ नेपाली म नेपाली नम्बर एक नम्बर दुईमा हातको मुडी खुला गरिदिनुहोस् कुनै दाजुभाइले जुत्ता चप्पल उल्टेको छ भने मेरो मन्त्र लाग्दैन त्यही भएर हातको मुडी खुला गरिदिनुहोस् बन्द गरेर नगर्नुहोस् एकछिन पाँच मिनटको लागि नम्बर दुई नम्बर तिन बाहिरबाट मन्त्र पढुन्जेल हल्ला नगरिदिनुहोस् हल्ला गर्नुभयो मेरो विधि मिस्ने पो मैले देखाउन सकिनँ देखाउन सकेन उयो जिब्रो छैन दाइ चक्कुले मेरो काटेर दाइ आउनुहोस् म रोएर होइन हाँसी हाँसी जान्छु दाइ एउटा किनकि म पनि एउटा सानो मगरको वर्ष बच्चा हो मैले किन यस्तै जादु मैले साढे सात वर्षदेखि हिँडेर दाइ अहिले जादु सिकेको मैले यस्तो जात देखाएको बाइस वर्ष भयो अब म यहाँ एउटा देखाउँछु एउटा इन्द्रजल नाकको पनि तपाईँले दर्शन गरेर जानुहोस् एउटा शिवजीको प्रकट गरेर जान्छु हातको मुडी खुला गरिदिनुहोस् मन्त्र पढाइ बेला
त बाहिरबाट हल्ला नगर्नुहोस्, यताउता नगरिदिनुहोस्, मेरो ध्यान त्यता जान्छ, त्यही भएर मैले देखाउन सक्दिनँ। यसो हात कमुडी खुला गरिदिनुहोस् त। ल महाजन इन्द्रजल मायाजल त्यही जे चमत्कार दुनियाँले गर्नुहुन्छ नमस्कार। यो भिडमा तिमीलाई जुन मान्छेले साँचो सम्झिराख्नु भएको छ, जुन मान्छेले झुटा सम्झिराख्नु भएको छ, तिमी चिन्ह तिम्रो चारवटा आँखा मेरो दुइटा आँखा त्यही देऊ, चमत्कार दुनियाँले गर्नुहुन्छ नमस्कार। नमस्कार कुनै मान्छेले गडबड गर्यो, हडबड गर्यो, तिमी आफै चिन्ह। एकछिन पाकेट मारिदिएकी सावधान भएर हेर्नु होला है। काठमाडौँ खुला गर्नु त सबैले दाजुभाइ। यसरी हात सर हात ताले भूतले प्राण काटे निक्ले प्राण खुन मान धार मान छगत अगाडि मान छगत पछाडि मान मेरो गुरुको विद्यालय मान भानु सक्यो देखाइदेऊ, म दिन्छु भोगवली पूजा, देखाइनौ तिमीलाई म नालीमा फ्यालिदिन्छु। ताले भूतले प्राण काटे निक्ले प्राण खुन मान धार मान छगत अगाडि मान छगत पछाडि गुरु गुरु विद्या गुरु विद्या गुरु शैली शिलिस कलमी हामी ओर जादु ओर कोना ठाक घर भरकै छोकर मर्कट मिजोना लापल्ता दोमसन हिरे हिरे बङ्गाली माखोमा छेउत्रकाम लैया दासी भोग पिलाइसी शत्रुको कर सत्यनाशी मलाई भोगवली पूजा चाहियो, मेरो ज्यान काटेर दिइदिन्छु। जय काली इन्द्रजल जय शम्भु। एक हातको पनि खुला गरिदिनुहोस् त, एकछिन हातको पनि खुला गरिदिनु है। दुई एक दुई ल म बोलिदिन्छु, तिन मेरो नाममा पर्दैन, आज श्री शिवरात्रिको दिन हो, शिव भगवान्को नाममा सबैले जोडले ताली पड्काइदिनु होला। तिन भन्दा जसको एउटा हात छैन उहाँले ताली पड्काउनु छैन, जसको दुई हात छ जोडले ताली पड्का, एक दुई ल म ताली सबैले जोडले पड्काउनु शिवको नाममा यार ताली पड्काइदिनु चौधरीपल्ट ताली बन्द गरिदिनु दाई। हजुर उता टाउको आएको छ, पुचेको टाउको आएको छ हजुर स्यादा यार। यो मैले टोकरी पल्टाउँदा फेरि यो मेरो टोकरी पुरै पल्टिन्थ्यो, तर आज किन आधी पल्ट्यो, पहिला म हेर्छु अनि सबै दाजुभाइलाई देखाउँछु। हुन्छ भन्नुहोस् त। हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ। पाँच मिनट यताउता नगरिदिनु होला है। जय सम्म के भएछ यहाँ सधैँ टोकरी पल्टिन्थ्यो, आज के हुन्छ के देखाउनु दाइ यार, जादु यार, दिगदार लगाएर आउँछु यार। मैले भनेको थिएँ एकछिन यताउता हात जोडिदिन्छु भनेको थिएँ, यताउता नगरिदिनुहोस् भनेर। बुझ्ने मान्छेले यत्रो आमा दाजुभाइ दिदीबहिनीले कुरा बुझिदिनु भयो, नबुझ्ने मूर्खले यताबाट एकजना यताबाट दुईजनाले ठाउँको छाडेको कारण के भयो। मैले हानेको थिएँ मसानको मन्त्र, यो माथि साँप्रो भूत बनाउँछु भनेर, उल्टे छ पल्टे छ कटे छ, कटेको भएर लागेको भए पनि राम्रै हुन्थ्यो, पल्टेर लागेछ यही भाइले, मैले जुन बनाएको साँपले यही भाइलाई टोक्दैछ मसिहालेको। भन्नुहोस् त यो भाइलाई गाह्रो भइरहेछ कि आराम भइरहेछ, सबले बोलिदिनुहोस् न। गाह्रो भइरहेछ यो भाइले, यत्तिकै छोडिदिउँ कि उठाइदिउँ हजुर, सबले बोलिदिनुहोस् न। एक डेढ घन्टा खेल गरेँ म उठाइदिन्छु, तर यो भाइलाई म सन्चो जाति आराम गरिदिन्छु। अब पाँच मिनटको लागि यताउता नगरिदिनु होला, म हात जोड्छु है, यति माथि थिएन यति माथि हात जोड्छु, यति पुगेन यस कुकुर किन्ने खुट्टामा यसरी झुकाइदिन्छु। पछि पनि आएर घमण्ड गर्नुहुन्छ, तपाईँले गए पनि जानुहोस्, तपाईँले टेकेको पैँतालो माटो म यहाँ माथि ल्याएर फालिदिन्छु। तपाईँले रिङोटो लाग्यो चक्कर लाग्यो यो भाइ जस्तो, मलाई पछि मान्छे ल्याएर गाली नगर्नुहोस् है, म हात जोडिदिन्छु। तर भन्नुहोस् त यो भाइलाई म उठाइदिउँ, सबले आए कागजले भन्नुहोस् त, सबले भयो उठाइदिउँ, उठाउने मेरो शक्ति ताकत जानु उठाउँछ केले, यो मेरो मसल मेरो इन्द्रजल यसलाई दिनुपर्छ बलि। के को हाँस कुखुरा भेडा च्याएर मेरो भिडमा छ त हजुर, छ त छैन, छ को एउटा मेरो भाइ छ एउटा म छु, मेरो ज्यान काटेर भए पनि यो भाइको ज्यान काटेर भए पनि म एक्काइस पोखरा बलि चढाइदिन्छु। यो भाइ सन्चो हुन्छ जाति हुन्छ छ, हेर्नु सक्ने मान्छे हेरिदिनुहोस्, हेर्नु सक्नु मान्छेहरू छैन भने हिउँडेर बसिदिनुहोस्, मेरो हातमा नहेरिदिनुहोस्, यताउता एकछिन नगरिदिनु। हेलो भाइ हो बस न, एकछिन बसेर हेर बस न भाइ, यता होला नगरिदिनु, यो के हो भन्नुहोस् त, एकछिन यताउता नगरिदिनु, फेरि जुन हातले मैले आएको यो के हो भन्नुहोस् त, यसमा मैले केही लुकाएको छ त, जादुवाला केही मान्छे काट्नु हतियारै चाहिन्छ, म यहीँ बनाएर दिनुहोस् न। शिव शिव भगवान् एउटा तपाईँको पर्पटको यताउता नगरिदिनु, लिएर आउनुहोस् त एउटा तपाईँको शक्ति आज म देखाउँछु। गाली पड्काइदिनु सन्चो हुन्छ जाति हुन्छ आराम हुन्छ है। अब यो भाइ मेरो सन्चो हुन्छ जाति हुन्छ आराम हुन्छ, तपाईँ एकछिन यताउता नगरिदिनुहोस्, मैले अब यो मैले बोलिदिएँ, मेरो भाइ सन्चो जाति आराम हुन्छ, यताउता नगरिदिनुहोस्।
हुन्छ यो भाइलाई उठाइदिउँ अब म उठाइदिन्छु नमस्कार गर्छ तपाईँलाई भन्नुहोस् त यत्रो बेर मैले हँसाएँ कि हँसाएन सबैले भन्नु त हँसाएँ कि हँसाएन हँसाएँ खोला देखाएँ मेरो मुटु गरेर सुकाएँ पसिना बगाएँ अब पनि म यो भिडबाट केही चिजको आश केही चिजको सहयोग माग्छु नाप्नुको नाम सुन्नु साथ यति राम्रो सकल अर्काको टाङ्गो मुनि छिरेर नभाग्नुहोस् यसरी छ्या नभाग्नुहोस् छ दिनुहोस् छैन मलाई पर्दैन एउटा मसानको खेल हेर्नुभयो एउटा नेपाली भाइको खेल हेर्नुभयो छ खुसी लाग्यो दया माया लाग्यो भने बोलाएर दिनुहोस् माग्छस् के मेरो भाग्य खिस्मा सुनसादी हिरोमती मलाई चाहिँदैन चोरेर लुटेर थर्काएर धम्काएर मलाई चाहिँदैन म जस्तो मान्छे चोरेर खान्छ पकेटमा राख्छ लुटेर खान्छ म भने एउटा कला देखाएर खाने मान्छे ए दाइ तपाईँको पनि जागिर नगरी पेसा होला मेरो पेसा भनेको यही हो माग्छस् कि मेरो भाग्य किस्मत मलाई चाहिँदैन सबैसँग आश राख्दिनँ जम्मा दुईजनासँग आश राख्छु कोसँग एउटा नारी एउटा पुरुष पुरुष कस्तो एउटा मर्द हो एउटा मसान र इन्द्रजालको खेलेरे एउटा नेपाली भाइको खेलेरे उहाँ पुरुषसँग दानीसँग माग्छु एउटा नारी सुदो र चुराको लाज राख्छु उहाँ नारीसँग माग्छु कति हजार पाँच सय मलाई चाहिँदैन खुसी लाग्यो दया माया लाग्यो भने एकजनासँग माग्छु म मात्र सय रुपियाँ सय रुपियाँ सय रुपियाँ सय रुपियाँ यही पैसाको नाम सुन्नुसार कति मान्छे ठाउँको माटो छोडेर भाग्छ भाग्नेको नाममा भाग्छ को भर्खर बेगरेको छोराछोरी भएर नमगि मेरो हिम्मत हेर्नुभयो अब म तपाईँहरूको हिम्मत हेर्छु ल भाइ मलाई खुसी लाग्यो भनेको मान्छेको नाममा ताली पड्काइदिनुहोस् त हो भाइ हुन्छ यो भाइको धेरै खुसी भयो मऱ्यो भने म जेल जानुपर्छ यहाँ छैन नदिनुहोस् न हो दाइ छ खुसी लाग्यो दया माया लाग्यो भने ल यसरी बोलाएर दिनुहोस् एउटा नेपाली भाइको खेल छ ल यसरी हातमा गरिदिनुहोस् है छ आइबाट छ यसरी हातमा छ यसरी हातमा गरिदिनुहोस् छ ल हेर्नु छ सय रुपियाँ दाम छ ल यसरी हातमा गरिदिन्छ तपाईँसँग चान्सन छैन हजारको छ पाँच सयको छ म चेक गरिदिन्छु ल छ यताउता नगरिदिनुहोस् न दाइ यहाँ अघिसम्म हाँस्ने बेला यो अट्ठाइसवटा दाँत ठिकै थिएन बत्तिसवटा दाँत बनाएर हाँस्नु भयो अघि मैले जम्मा सय रुपियाँ हेर्नुहोस् त नानीको हातको छ्या यहाँ दाइ मैले सय रुपियाँको दाममा भाग्नु पर्दैन क्या दाइ यहाँ मैले खेलिदिएको मलाई पैसै ठुलो कुरो छैन एकछिन ठाउँमा बसिदिनुहोस् न यहाँ हात जोड्छु अहिले पनि यहाँ तपाईँलाई मैले लेखिलिएँ भनेर त मागेको छैन नि यहाँ खुसी लाग्यो दया माया लाग्यो भने सबैलाई भने यसरी हाल्नु भयो म उठाइदिन्छु ल छ ल यसरी हाल्नु छ जानु छैन हजारको मान्छेको छ म चेन्ज गर्छु हेलो भाइ बस्दिनु न एकछिन बस्दिनु हेलो भाइ अलिक अगाडि आइदिनुहोस् अगाडि सर अगाडि आइदिनु एकछिन ठाउँको माटो नछोड्नु न छ ल यसरी हातमा सबैले भने सानो ठुलो अनि गरिब र सबैले भनेको ल यसरी हातमा गर्ने चाहियो छ दिनु होला छैन मलाई दिनु पर्यो भनिन्छ नि जसको बुवामा जाने छोराछोरी अवश्य जाने हुन्छ अरे जसको बुवामा भट्टे जाने म आउँछु दाइ चान्सन छैन ए दाइ मलाई दिनेले त मान्छे दाइ हजार पाँच सय दिन्छ मेरो कला हेरेर अनुहार हेरेर रमर्छन् इन्द्रदा ल शिव भगवान् कानीमा जुन मान्छेले पूजा खर्च दिन्छ उहाँको लाखौँ करोडको फाइदा गरिदेऊ जुन मान्छे तिमीलाई पूजा खर्च दिन्छ उहाँको लाखौँ करोडको फाइदा गरिदेऊ मसान जुन मान्छे तिमीलाई ठाउँको माटो छोडेर गएको छ तिर जलानी बाबा शत्रुका जलानी ल छ सबैसँग आउँछ एक दुई तिनमा चाहिँ सबैले हातमा गरिदिनुहोस् है छ सबैले गरिदिनु होला है धेरै मैले हानेको दाम पनि म निकाल्दिन्छु जिबाट आइरहेको छ खुसी नै दिनुभएको हो ताली पड्काइदिनुहोस् न उहाँलाई खुसी नै दिनुभएको धन्यवाद तपाईँले यता आमाले छ आउँछ हेर्नुहोस् त हेर्दा खेल हेर्दा कति पछाडि दाजुको नाम अगाडिको मान्छे मलाई याद अनुहार हेर्नु छ यसरी हातमा गरिदिनु यताबाट एकछिन पैसा दिनुहोस् न ठाउँको माटो छोड्ने है म आउँछु ल यताबाट है हजुर धन्यवाद दिनुहोस् त खेल कुरा हेर्नु भएको छ भन्नु त सबैले खुसीले दिनुभएको हो तर मलाई दिनु मलाई एकछिन यता हेलो दाइ एकछिन बस्दिनु दाजु अगाडिको मान्छे एकछिन बस्दैन भाइ रे तपाईँहरूले तपाईँहरूले मलाई यहाँ कतिपय मान्छेले के भन्नु सय रुपियाँको टिकट लगाइदिएर जानु होला भाइले मलाई दलत दिनु मलाई थियो दस रुपियाँ बिस रुपियाँ तिस रुपियाँ यो भाइले लिएन अरे किन नलिएको थाहा छ सबै खेलेरको राम्रो खटी र मसान खेलेरको नराम्रो तपाईँसँग पाँच रुपियाँ छ दस रुपियाँ छ बिस रुपियाँ छ तिस रुपियाँ छ चालिस रुपियाँ छ यहीँ ढोकेर फालिदिनुहोस् एक दुई दिन भन्छु मेरो आँखाको पाप नष्ट होस् भनेर आज मेरो आँटेको कुरा सबै होस् घरमा बिरामी हुनु छ बिरामीको नाम सम्झेर फालिदिनुहोस्
तपाईँको कुनै काम अड्किएको छ यहीँ फ्यालिदिनुहोस्। 5 रुपियाँ 10 रुपियाँ खुसी लाग्छ, अहिले होइन 3 भनेपछि है, एकपल्ट दिँदा पनि हुन्छ, एकपल्ट दिँदा पनि हुन्छ, 1-2-3 भनेपछि है यही माथि फ्यालिदिनु है, म हानेको बान्ने आउँछु, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ यहीँ फ्यालिदिनु होला है, ढोकेर सबैले दिँदा हुन्छ है, मेरो आँखाको पाप नष्ट होस्, आज शिवरात्रिको दिन हो, मेरो सबै काम पुरा होस् भनेर सबैले फ्यालिदिनुहोस्। यो इन्द्रजाल काली माताको नाममा है, र यही भाइले राख्छ, मलाई पर्दैन, किनकि यो दाइ तपाईँको पनि भाइ छोरा नाति पढेर खान्छ लेखेर खान्छ भने यो भाइले एउटा कला देखाएर खान्छ, र 5 रुपियाँ 10 रुपियाँ यहीँ ढोकेर चढाइदिनुहोस् है, बधाई बस्दिनँ बस्नु एकछिन एक ल सबैले फ्यालिदिनु होला है, 5 रुपियाँ 10 रुपियाँ दिएकोले दिँदा पनि हुन्छ, नदिएको दिँदा पनि, यही भाइमाथि 1-2 ल फ्यालिदिनु सबैले फ्यालिदिनुहोस् है, फ्यालिदिनुहोस् आहा पाप नष्ट होस् फ्यालिदिनुहोस्। अब यही भाइले राख्छु, मैले हानेको दाम देखाइदिने, नगरेको मान्छे बस्दिनुहोस्, अब माल्ती हाइबा राख्छ कि यसो फ्यालिदिनु, फेरि अहिले घरमा फ्यालिदिनु सबैले फ्यालिदिनुहोस् है, माथि फ्यालिदिनुहोस् है, यो भाइले खान्छ बिचार हेर्नुहोस् त, छुकेर मुतेको तपाईँको ठाउँमा हेर्नुहोस् त, एउटा कला देखाएर आउँछ, 5 रुपियाँ 10 रुपियाँ भनेको कुनै ठुलो कुरो होइन, र फ्यालिदिनुहोस् है, ए भाइले राख्छ, फ्यालिदिनु फ्यालिदिनु, मेरो पनि आँखाको पाप नष्ट होस् भनेर यो भाइले म पनि फ्यालिदिन्छु, पाप नष्ट होस् फ्यालिदिनुहोस् ए भाइ, ए भाइले राख्छ, बोलाइदिनुहोस् न यो भाइलाई, ओ भाइ भन्नुहोस् भाइ, अलि जोडले बोलाउनु न भाइ, ल उठ तिम्रो पालो सिद्धि, अब म सुत्छु सुत्ने हो, ताली पठाइदिनुहोस्, अब यो रमाइलो मलाई 5-10 रुपियाँ 50 रुपियाँ हजुरहरूले सबैले खुसीले दिनु भएको हो, धन्यवाद तपाईँहरूलाई पनि म केही चिज दिएर पठाउँछु। यो भाइको घाँटीमा के देख्नु भएको, चक्कु खुकुरी हान्यो भने दिउँसो दिउँसो मान्छे मर्दैन, तर हानेको के हो म निकालिदिन्छु, ओहो यो दादुवाला त मानको आएछ अरे, यसले त मरेको मान्छेलाई पनि उठाउँदो रहेछ अरे, माफ गर्नुहोस् मरेको मान्छेलाई उठाउने म यहाँ किन आउँथेँ, जान्थेँ हुँ त्यहाँ पशुपतिको आर्यघाटमा जतिभरि मान्छे आउँथ्यो उठाउँदै पठाइदिन्थ्यो, तर हानेको के हो म निकालिदिन्छु हजुर, ल इन्द्रजाल कालीमा हानेको छ भने यताउता नगरिदिनुहोस्, यो भाइलाई अब 5 मिनट म उठाइदिन्छु अनि जाँदा हुन्छ है, नमस्कार 1-2 हानेको मैले, तपाईँहरूले देख्नुभयो यसरी नेस हाइबाट यसरी, यहाँ हेर्नुहोस् त तपाईँहरूको अगाडि मैले एउटा चक्कु बनाउँछु भनेर यसरी घाँटीमा राखिदिएको, अघि चक्कु पनि बनाएर तपाईँहरूले देख्नुभयो एक हातको लामो खुकुरी वारपा, यसैलाई भनिन्छ हिन्दीमा नजरबन्दीको खेल, नेपाली भनिन्छ अन्तरु मन्तरु हेर्ने दाजुभाइको आँखा छलन्तरु भनिन्छ, किन म एरिया बाँधेर खेल गर्छु, एरिया बनाउने खेल कहाँ छ भन्नु होला, एरिया बाँध्ने खेल उयो प्रसाद छ, यही डिब्बाको शक्ति तागतले यस्तो जादु कहाँ सिकाइन्छ, त्रिराज कटक बङ्गाल आश्रम गटीमा, हामी जस्तो नेपालीहरूलाई दिनभरि जादु सिकाउँछौँ, राति भएपछि भेडा च्याङ्रा बनाइदिन्छौँ, ताली पड्काइदिनुहोस् सबैले, एक वटा प्रसाद दाम धेरै छैन थोरै छ, आमामा जादुवालाले त अब मलाई बुट्टीको दिन होला अरे, अब इधर भन्दा नोकरी मिल्छ अरे, इधर भन्दा छोकरी मिल्छ अरे, यहाँ पनि दतासमा हार्दैन, माफ गर्नुहोस् त्यसको लागि होइन, आयुर्वेदिक मेडिकल काम गर्दैन, यसले गर्ने भनेको तन्त्र मन्त्र सम्बन्धित तपाईँलाई 4 फाइदा गर्छ, कस्तो फाइदा, र ताली पड्काइदिनुहोस् हजुर, यतिकै गरिदिनु, यसको निम तरिका बताउनु, ताली पड्काइदिनुहोस् निम तरिका बताइदिनु, नम्बर 1 तपाईँको घर परिवार सानो सानो बच्चा त सबैको घरमा होला नि, छ सबैको घरमा छ नि, निन्द्रामा तर्सिन्छ झस्किन्छ, आमाको दुध खाइदियो भोमिट गर्छ, हेलो हल्ला नगरिदिनुहोस्, हेलो तपाईँको बच्चा निन्द्रामा तर्सिन्छ झस्किन्छ, आमाको दुध खाइदियो भोमिट गर्छ, रुन्छे सुकेनास् मोच ऐठन, त्यस्तो बच्चालाई छ भने आइतबार मङ्गलबारको दिन पारेर चोखो बाल्टिङमा पानी ल्याएर 3 चुपेर त्यो बच्चालाई आधी पानीले नुहाइदिनुहोस्, आधी पानीले तपाईँले दोबाटामा फालिदिनुहोस्, फरिनको बच्चा खेल्छ लेकमा, हाम्रो नानी बाबु खेल्छ घरको आँगनमा, कुन चाहिँ पनि रुन्चे सुकेनास् मोच ऐठन तपाईँलाई लाग्न दिँदैन, 12 ग्यारेन्टीको साथ म यो प्रसाद दिन्छु, नम्बर 1, नम्बर 2 हिन्दीमा भनिन्छ मिर्गी, नेपाली भनिन्छ छार रोग छोप्ने बेथा चरी फायर, यस्तो रातो रातो देखे भिरमा देखे मान्छे थोर काम दिन्छ ढलिदिन्छ, अहिले नेपालीको बानी के छ, ओहो जसको मजा जुत्ता छ नाकमा सुनाइदिए जुरुकै उठ्छ अरे, भन्नुहोस् त भगवान बस्ने शिरमा कुकुर चिन्ने खुट्टा सुमाउनु पाप हो कि धर्म, पाप धर्म गर्नु चाहनुहुन्छ हामी रमाउँ त, यताउता नगरिदिनुहोस्, यताउता नगरिदिनु, त्यस्तो छार रोग छोप्ने यता थर कामिराखेको छ भने तपाईँले गिलासमा पानी ल्याएर 3 हानेर टाउको मानिदिनुहोस्, 2 छातीमा हानिदिनुहोस्, घरिको ट्याम हेर्नुहोस्, छार रोग छोप्ने बेथा मान्छे भएको उठ्छ, तपाईँले बाँध्नु दिनु सक्नुहुन्छ भने छार रोग छोप्नेलाई औँसी र पूर्णेको दिन पारेर तपाईँले घाँटेमा बाँधिदिनुहोस्, 12 वर्षसम्म फाइदा गर्छ, ल ताली पड्काइदिनुहोस् छार रोग, अब
यो भाइलाई म उठाउँछु। नम्बर दुई, नम्बर तिन लास्ट फाइदा बताइदिउँ, यो भाइलाई उठाइदिउँ। तपाईँ हाम्रो शत्रु दुश्मन कहाँ पाइन्छ भन्नुहोस् त? शत्रु दुश्मन कतिवटा बाजेर सोधे, बेलुका बेलुका भन्ने थियो भट्टीमा जान पर्दैन, भट्टीमा तपाईँको शत्रु दुश्मन भनेको आफ्नै घर वरपर, आफ्नै छरछिमेक, आफ्नै मन्दिरमा है, आफ्नै मन्दिरमा, आफ्नै छरछिमेकमा तपाईँकोमा शत्रु दुश्मन नै। तपाईँलाई कुनै पनि तपाईँले खाएको नाको देख्न सकिन्छ। जादु सिद्धि यत्रो जाति अब ट्याक्क सवालको टाइम आउनुहोस् त, बुटिलेको मान्छे आइदिनु, कसरी चलाउनु कुन्दाको भने म सर्व बताइदिन्छु नि उहाँहरूलाई है। यता आउनुहोस् त अगाडि, छोरी मान्छेले कसरी पनि यो काम सिरियसमा कुलुक एउटा गोत्र कागज तपाईँको एउटा एकजना दुईजना यता दिनुहुन्छ, कसरी दिनुहुन्छ? पल्टी गर्नु एकजना, फेरि बुटिलियो पनि पैसा पनि लियो नभन्नुहोस्, म तपाईँहरूलाई यसको नियमित सम्पूर्ण कुरा बताइदिन्छु है। एकजनाबाट